ठुलो केरा देखाइदिन्छ त्यो के केरा भन्दा गाउँतिर पाउँछ अनि प्लेटमा उहाँले त्यो दुइटा केरा हालेर ल्याउनु भएछ म राशीले दिएर पठाउनु भएको भने मलाई पनि अचम्म लाग्यो होला मलाई एउटा बाँकी पछि दिन्छु भनेर जानुभएको छ है राजदाई ए हो र यो यसको थुप्रै भाग पार्नुपर्छ अर्को सिजनमा अब त्यो समय भनेको अब अनिश्चित हुन्छ है पक्कै पनि उहाँले भगौटे दिनुभयो भने फ्रुट्स त फ्रुट्स हो सबै मनपर्छ साँदेर मिठो हुन्छ हजुर जानु भनेर सोच्नु पर्छ उहाँले त्यो भन्नु खुसी भए एकछिन यसै पनि महिलालाई तारिफ मनपर्छ हेर्दाखेरि खानु मन लाग्नेछ म खान्छु यसलाई एक्चुली उहाँको कमेडी टाइमिङ एकदम राम्रो छ होइन पहिला चाहिँ पहिला पनि त्यस्तो टाइमिङ थियो तर अहिले जब कमेडी क्लबमा आइसके पछाडि चाहिँ त्यो त्योभन्दा पनि अझै माथि गएर गर्नुभयो rangakhabar.com सबै रंग तपाईसँग आज हामीले चार पाँचवटा भाग सुटिङ गर्यौँ त्यसमध्येमा यो चाहिँ क्षितिजा कलेक्सनको हो अरू दिपेशको पनि लगाएको छु कतिको कम्फर्टेबल फिल गर्नु भएको छ यो ड्रेसमा एकदमै राम्रो सुहाएको छ सारीले अलवेज राम्रो देख्नुहुन्छ होइन कतिको कम्फर्टेबल फिल गरेर कम्फर्टेबल छ यो अलिकति हेभी रहेछ तर अनि यो जाडो छ अनि यो भेलभेटको हुनाले तातो पनि भइरहेछ हजुर यो स्पेसल यो साडी लगाउनुको रिजन चाहिँ आज राजेश सर आउनुहुन्छ भनेर हो त्यो पनि हो त्यो पनि साडीले एउटा सम्मान झल्काउँछ नि त होइन अनि अब राजेशजी हाम्रो मुलुकको त्यत्रो वरिष्ठ महानायकलाई एउटा सम्मानको लागि पनि मैले साडी लगाएको हजुर कस्तो रह्यो त ओभरअल सुट राज सरसँग कस्तो रह्यो यहाँको एक्चुली उहाँको कमेडी टाइमिङ एकदम राम्रो छ होइन हरेक कुरालाई उहाँले त्यस्तो बनाउन सक्नुहुन्छ र कार्यक्रम सकेको चाल पाइएन भनौँ न असाध्यै रमाइलो भयो हजुर उहाँको ओभरअल हुन्छ नि सेन्स अफ ह्युमर पहिलाकोदेखि र अहिलेकोदेखि चाहिँ के डिफरेन्स पाउनु भएको छ चेन्जेस भएको रहेछ बिचमा पहिला चाहिँ पहिला पनि त्यस्तो टाइमिङ थियो तर अहिले जब कमेडी क्लबमा आइसके पछाडि चाहिँ त्यो भन्दा पनि अझै माथि गएर गर्नुभयो पहिला सुटिङको थोरै मैले फ्ल्यासब्याकमा लान चाहेँ यहाँलाई कतिको हँसी मजा खुट्टा तान्ने प्राङ्कहरू कतिको गर्नुहुन्थ्यो एकदमै धेरै एउटा सानोबाट म भन्छु राजीले नि बिर्सिनु भयो होला उहाँ गइसक्नु भयो मैले त्यो केराहरू ठुलो केरा देखाइदिन्छ त्यो के केरा भन्दा गाउँतिर पाउँछ यत्रो ठुलोबाट पाउँदो रहेछ अनि उहाँलाई पनि अचम्म लाग्यो होला होइन अनि मलाई बिहान मेकअप म्यान हाम्रो ऊ हुनुहुन्थ्यो रोक्काजी हुनुहुन्थ्यो अनि रोक्काजीले आउनुभयो अनि मैले यसो अनि प्लेटमा उहाँले त्यो दुइटा केरा हालेर ल्याउनु भएछ मैले के भनेर चिन्नै सकिनँ कि यो के हो भनेर फ्रुट्स चाहिँ फ्रुट्स होइन के फ्रुट्स होला भनेर ठुल्ठुलो बनाएको थियो अनि त्यो भने अनि राईजीले दिएर पठाउनु भएको मलाई पनि अचम्म लाग्यो होला उहाँले दिएर पठाउनु भएको रहेछ क्या त्यो मतलब त्यो जिस्काएको जस्तै हो त्यो हजुर त्यही हजुरले आज त्यही पे गर्नुभएको कि अम्बा पनि दिनुभएछ ठुलो अम्बा दिनु राईजीले मलाई दिनुभयो अहिले हजुर यो अम्बा हेर्दाखेरि खानु मन लाग्नेछ म खान्छु यसलाई ए हो र ए खै यो एउटै इनफ छ जस्तो लाग्छ यो कति भाग होला त यो अम्बा यो यसको थुप्रै भाग पार्नुपर्छ हजुर खै ए अर्को सिजनमा अब त्यो समय भनेको अब अनिश्चित हुन्छ है पक्कै पनि उहाँले भगौटे दिनुभयो भने फ्रुट्स त फ्रुट्स हो सबै मनपर्छ साँदेर मिठो हुन्छ हजुर के भनेर दिनुभयो यहाँले हुन्छ नि दिँदाखेरि चाहिँ उहाँले के भनेर दिनुभयो हजुरलाई यो खासमा मुन्द्रेको कमेडी क्लबमा उहाँको लागि लिएर आएको थियौँ हामीले होइन उहाँको साइज हेरेर होइन उहाँले मलाई नै दिएर जानुभयो भनेपछि एउटा शुभकामनाको रूपमा पनि मैले यसलाई लिएको छु हजुर कति पछिको भेटघाट भयो यहाँ जुराइदियो मुन्द्रे कमेडी क्लबले ए होइन रिसेन्टली उहाँसँग मैले म्युजिक भिडियो गराएको थिएँ हजुर हजुर त्यसपछिको भेट हो यो अब पक्कै पनि उहाँले अघि भनेर जानुभयो नि होइन मान्छेले आफूलाई जहिले पनि जवान सोच्नुपर्छ म बुढो भएँ म खत्तम भएँ भन्यो भने त्यही मानसिकता हुन्छ होइन शरीरले त्यसलाई चाहिँ नि सञ्चालन गर्छ त्यही अनुरूप त्यसैले चाहिँ अब जवान हुँ भनेर सोच्नु पर्छ उहाँले त्यो भन्नु खुसी भएँ एकछिन यसै पनि महिलालाई तारिफ मनपर्छ हजुर
म आफै छोडेको हुँ। राजजी र कृष्णजी हुनुहुन्थ्यो पछि, र पछि धेरै कलाकारहरू परिवर्तन हुनुभयो त्यसमा, त्यसको आफ्नै कथा छ, तर मैले अहिले त्यति याद भएन है। त्यही हो, त्यो भाग्यरेखा थियो। त्यसपछि हामीले पहिलो चलचित्र भाउजू भन्ने गऱ्यौँ, जुन असाध्यै राम्रो चलेको थियो है, सुपरहिट भएको थियो, र त्यो थुप्रै मेमोरिजहरू छ जुन अहिले सम्झन असाध्यै लायक छ। किङ्सवेको बुटिकमा उहाँ चाहिँ खोइ अलिक हिप्पी हिप्पी टाइपको त्यस्तो रूपमा मैले देखेको थिएँ उहाँलाई। उहाँलाई थाहा छैन, उहाँलाई थाहा छैन, मलाई याद छैन। हजुर, कसरी कसरी सम्झिनुहुन्छ, थोरै सम्झिनु न, त्यो मोमेन्टहरू कस्तो भएको थियो त्यो बेला, कसरी सम्झिउजिरहेको। उहाँसँग मेरो कहिले पनि नराम्रो किसिमको इम्प्रेसन परेन, जहिले पनि म उहाँसँग असाध्यै प्रभावित रहेँ, र अहिले पनि म छु होइन, अझै फर्स्ट इम्प्रेसन। र म चाहन्छु कि राइसजीले होइन एउटा सहकर्मीको नाताले नेपाली चलचित्र क्षेत्रलाई अझै धेरै गर्न बाँकी छ, र उहाँले छिट्टै चाहिँ चलचित्र बनाउनेतर्फ, निर्देशन गर्नेतर्फ लाग्नुहुनेछ, र हामीले उहाँले निर्देशन गरेको चलचित्र हेर्न पाउनेछौँ भन्नेमा आशावादी छु म। हजुर, धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू। ल दिदी, ओके दाइ, हजुर चाहिँ मजाले बजाइदिनु भयो चाहिँ, अरू अरू बिट आयो भने त्यति त्यो ल ओके रोल एक्सन।